खसी छिप्ली होइन, मैले त्यसको भिडियो बनाएन किनभने स्पेसली युट्युबमा ब्यान्ड हुन सक्छ त्यस्तो भिडियो, त्यसैले मैले बनाएन। खसी रोप्दैछ होइन, खसी सकिसक्यो होइन, मैले भिडियो बनाएन किन। गाइज वेलकम ब्याक टु माई न्यू ब्लग, सो यता तपाईँहरूलाई नयाँ ब्लग लिएर छु। आज चाहिँ के हो भने आज चाहिँ दसैँ सुरु, हिजो फुलपाती दिन त सुरु भन्ने जस्तै, अनि आज चाहिँ हामीले खसी ढाल्ने दिन हो होइन, आज हामीले खसी ढाल्ने दिन हो। अनि म चाहिँ यहाँ लिची गाइसमा बसेर ब्लग स्टार्ट गर्न लाग्यो। अनि गाइज हेर्नु मेरो कट, मैले यहाँ चाहिँ यहाँदेखिको यस्तरी हान्दै होइन कट हान्दै, अनि के भने एकदम मौसम खतरा छ आज। अनि आज चाहिँ हाम्रो त्यो हुन्छ नि खसी काटिदिने, हिजो दुर्गा मातालाई बोका काटिदियो होइन, आज खसी हो, बोकाकै मासु सकेको छैन तर आज खसी मासु मासु अरे क्या। अनि यसो आज चाहिँ खसी काट्नुपर्ने हुन्छ हामीले होइन, एकदम मलाई होइन धेरैजनाले कमेन्ट गर्नुभएको थियो क्या, यो कमेन्ट हाल्दै मान्छेले फेस टु फेस भेटेर अलि क्यामेरा हल्लाएर बोल्छु भन्नु भयो, मोबाइल अबदेखि म राम्ररी बनाउँछु होइन, म्यानेज गर्छु त्यसलाई, हल्लाउने बानी हुन्छ आफ्नो होइन, मोबाइल हल्लाउने क्यामेरा, अनि म म्यानेज गर्छु। हामी चाहिँ खसी उयो काट्ने हो, ब्याक क्यामेरा ढङ्ग काट्ने हो, अनि यसलाई चाहिँ पुरै खर्केर अनि अहिले लिप्नु पनि पर्ने हुन्छ, अनि छिमेकीकोमा लिप छिमेकीकोमा लिन जाने भने गोबार लिन गएको, म गोबार होइन कसरी पक्रिनु चाहिँ फर्क्यो, मम्मीले त पढाउनु भएको थियो तर म जान्न के त हात मेरो गनाउँछ। हाम्रो अङ्कलहरूले पनि होइन खसी काट्नको लागि लग्दो रहेछ होइन, अब आज सबको छिमेकी सबको घरमा खसी काट्ने भयो है, हाम्रोमा पनि हो ए। सो गाइस अहिले चाहिँ म दिदी घर गएर आएको फिलहाल होइन, किनभने त्यो घरमा चाहिँ के हचल रहेछ तपाईँ हेर्नु न, मुखमा अङ्गुरी छ अलिक, अहिले चाहिँ अलिक क्लियर आयो। दिदी घरमा पनि होइन त्यो खसी काट्ने हलचल हो के रहेन सरु होइन, अनि अरू अब चाहिँ म मेरो घर जानुपर्ने हुन्छ, अनि म घरमा गएर खसी काटेको मैले भिडियो हाल्नुपर्ने हुन्छ, तर म होइन त काटेको जुन मेन भिडियो चाहिँ हाल्दिनँ किन त मलाई डर लाग्छ होइन, जुन म भिडियो बनाउनु सब पाउँदिनँ होला, म भित्र रुममा गएर बस्छु अनि अर्कोलाई भिडियो बनाउनु लाग्छ होला धेरै, म के हुन्छ होइन। अनि दसैँ राम्ररी मनाउनु, खसीको मासु भक्कु खानु होइन, बुढी फुट्नेहरू भक्कु खानु, यही हो मौका हानिदिने हो, हाम्रो त दुइटा खसी सक्न आँट। यसले चाहिँ म होइन केराको दाम चाहिँ काट्न आँटेको, के भने यसले चाहिँ होइन त्यो खसी काट्दाखेरि तल आउँछ नि दाम्चो, त्यो दाम्चो चाहिनु पर्ने हो, अनि पसाको केरा होइन नि तल झरेकै केरा खोजेको, तल झरेको केरै रहेछ छैन त हौ, छैन छैन, मम्मीलाई सोध्छु कुन काट्न लाइकको छ होइन, त्यही काट्नुपर्ने हुन्छ हामीले, अरू काट्यो भने पिटा खाइन्छ होइन, भनेपछि राम्रो केरा काट्न मिलेन, नराम्रो केरा भन्नु ठो, तर मैले भेटिनँ, मैले भेटेँ होइन बल्ल यही लाने हो, अनि यहाँदेखिको यतिसम्म यतिसम्म चिर्नु गर्नुहुन्छ लगाइस चिर काटिसकेँ मैले, खसी काट्न आँटेको होइन, यहाँ पानी तापिरहेको छ काट्नलाई, रेडी हुँदै सबै रेडी भइसक्यो, रेडी भइसक्यो होइन, खसीले मानिसको भने भनाइ छ होइन, खसी छिप्ली होइन, मैले त्यसको भिडियो बनाएन किनभने स्पेसली युट्युबमा ब्यान्ड हुन सक्छ त्यस्तो भिडियो, त्यसैले मैले बनाएन। खसी रोप्दैछ होइन, खसी सकिसक्यो होइन, मैले भिडियो बनाएन किन त म यहाँ लुकिरहेको थिएँ होइन, खसी चिनु होइन कस्तो डर लागेको थियो उहाँको, अब यसो अब खसीको मासु दबाउने हो त्यति होइन, अनि अब भातलाई कुद्लु भुत्लाउने हो, अनि सक्यो मैले भिडियो चाहिँ बनाएन। ओ सेट के भएको छ, ओहो हेर्न गाइस अड्केछ यार हड्डीमा, हिजो बोकाको हड्डी होला, अहिले चाहिँ हामी यहाँ मासु छिराएको छौँ र मासु एकदम सही थियो, मासु हामी हानिसक्यौँ होइन, कोक्रो मासु छिरेपछि एकदम सही हो, दसैँ राम्ररी मनाउनु, खसी ठुस ठुसकै खानु होइन,